नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बैंक ऋणका कारण मध्यम तथा निम्न वर्गीय ऋणीहरू टाट पल्टिने अवस्थामा। कोरोनाको कारण डुबेका व्यवसायीमाथि बैंकिङ क्षेत्र आक्रामक बन्दा ऋणीहरू सम्पत्ति गुमाउन बाध्य। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य। अधिवेशनभरि प्रमुख प्रतिपक्ष एमालेको नाराबाजी कायमै। स्थानीय चुनावमा दलहरूले गरेका राम्रो कामको भन्दा पनि अन्य दलको कमजोरी औलाउनमै केन्द्रित। पटक पटक आश्वासनबाट मात्रै दिक्क भएका जनता मनाउन दलहरूलाई सकस। आगामी निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा जित हात पार्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। एमालेलाई निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने जिकिर। एमसीसीको पक्षमा बोली दिन उपभोक्ता अधिकार कर्मीहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। एमसीसीले देश र जनताको हित नहुने भन्ने प्रश्न नउठ्ने तर्क। चीनमा फेरि कोरोना संक्रमण बढ्दै। मंगलबार मात्रै 5280 जनामा संक्रमण भेटिएपछि करिब 3 करोड जनसङ्ख्या लकडाउनमा। शून्य कोरोना रणनीतिमा बाधा। र साफी अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा भारतको फराकिलो जित। भारतसँग नेपाल 7-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। विगत 3 वर्षदेखि कोरोना संक्रमणको कारण हरेक क्षेत्र तहस नहस बन्यो। बैंकबाट ऋण लिएर व्यवसाय गरेकाहरू बैंकको किस्ता तिर्न नसक्ने अवस्थामा पुगे। गत पुस मसान्तसम्म ऋण लिएकाहरूलाई ऋण तथा ब्याज तिर्न नेपाल राष्ट्र बैंकको नीति अनुसार समय दिइयो। तर कोरोनाको कारण व्यापार व्यवसाय टाट पल्टेका धेरै निम्न तथा मध्यम वर्गीयहरूले बैंकलाई ऋण वा ब्याज बुझाउन भने सकेनन्। अहिले उनीहरूले ऋण निकाल्न बैंकमा राखेको धितो लिलाम हुने क्रम सुरु भएको छ, जसको कारण देशभित्र ऋण गरेर केही गरौँ भन्नेहरू सुकुम्बासी बन्ने अवस्था आएको छ। राज्यले नागरिकलाई विभिन्न सुविधाहरू उपलब्ध गराउँछ, त्यसमध्येको एउटा बैंकिङ सुविधा पनि हो। नागरिकलाई बैंकिङ सुविधा उपलब्ध गराउने राज्यको नीति अनुसार त्यसको जिम्मेवारी केन्द्रीय बैंक अर्थात नेपाल राष्ट्र बैंकलाई सुम्पिएको छ, जसको नीति अनुसार बैंक तथा वित्तीय संस्थाहरूले नागरिकलाई विभिन्न प्रयोजनका लागि ऋण उपलब्ध गराउँछन्। तर पछिल्लो समय बैंकिङ क्षेत्र नाफामुखी मात्र बन्दा उद्योगी व्यवसायीहरूले बैंकमा राखेको धितो लिलामी गर्ने होडबाजी नै चलेको छ। बैंकहरूको मनोमानीकै कारण कोरोनाले व्यवसाय चौपट भएकाहरू धितो बापत बैंकमा राखेको आफ्नो सम्पत्ति गुमाउन बाध्य भएका छन्, जसका कारण मध्यम तथा निम्न वर्गीय ऋणीहरू टाट पल्टिने अवस्थामा पुगेका छन्। नियामक निकाय नेपाल राष्ट्र बैंक भने रमिते मात्र बनेको छ। देशको सिंगो अर्थतन्त्र दुरावस्थामा पुग्नुका पछाडि राष्ट्र बैंकको नीति र नियमन सही नभएको भन्ने गुनासो बढ़िरहँदा बैंकिङ तरलता अभावको समस्या जस्ताको त्यस्तै छ। यस्तो अवस्थामा बैंकमा धितो राखेर ऋण लिनेहरूलाई त्यही ऋण गल्पासो बनेको छ। हिजो आज पत्रिकाहरूमा घर जग्गा लिलाम सम्बन्धी सूचनाहरू प्रशस्त देख्न सकिन्छ। धेरै ऋणीहरू टाट पल्टिने खतरामा छन्। नागरिकका लागि ऋण लिने कुरा सुविधा भन्दा पनि समस्याको चक्रव्यूह बनिरहेको छ। भर्खरै मात्र मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै नेपाल राष्ट्र बैंकले धितो ऋणमा कडाई गरेको छ। बैंक वा वित्तीय संस्थाबाट महँगो ब्याजमा ऋण लिएर आफ्नो व्यापार व्यवसाय गरेकाहरू थप समस्यामा पर्ने देखिन्छन्। बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएकाहरूलाई नेपाल राष्ट्र बैंकले पुस मसान्तसम्म ऋण र ब्याज तिर्ने समय दिएको थियो। करिब 3 वर्षदेखि जारी कोरोना संक्रमणका कारण सटर बन्द गर्न बाध्य व्यवसायीहरूले आमदानी गरेका छैनन्, बैंकको किस्ता तिर्न सकिरहेका छैनन्। यस्तो अवस्थामा बैंकहरू निर्दयी ढंगले राम्रो धितो लिलाम गरेर नाफा कमाउन उद्यत देखिन्छन्। विशेष गरी साना र मझौला ऋण लिनेहरूको धितो बैंकहरूले लिलाम गरिरहेको छ। लिलामी प्रक्रियामा अरू व्यक्ति सहभागी हुने अवस्था पनि छैन। सम्पूर्ण धितो गैर बैंकिङ सम्पत्तिको रूपमा बुक गरेर आफ्नो अनुकूलतामा
बिक्री गर्छ, किनभने सबै कर्जा प्रवाह रोकेकोले लिलामी प्रक्रियामा कोही पनि सर्वसाधारण नागरिक सहभागी हुन सक्ने अवस्था छैन। यसरी भइरहेको लिलामी प्रक्रियाले गैर ब्याङ्किङ सम्पत्ति थुपार्ने काम भइरहेको छ भने निम्न तथा मध्यम वर्गीयहरू सुकुम्बासी हुने अवस्थामा पुगेका छन्। केही दलाल व्यापारीहरू लिलाम भएको सम्पत्ति थुपार्ने होडबाजीमा छन्। यस्तो गम्भीर विषयमा न्यायिक क्षेत्रले न्याय दिन नसक्नुमा नियत खराब हो वा परिस्थिति खराब छ भन्ने हेर्न जरुरी छ। संसारभर कोरोना प्रभावित मुलुकहरूले ऋण लिएकाहरूलाई सहुलियत दिइरहेको बेला हाम्रो देशमा भने कोरोनाले व्यवसाय डुबेकाहरूको 3 पुस्ते विवरण सार्वजनिक गर्दै ब्याङ्कहरू धितो लिलामी प्रक्रियामा लागेका छन्, जबकि ब्याङ्कहरूले कोरोना महामारीमा समेत सर्वाधिक नाफा कमाएका थिए। अहिले ऋणीहरूले ऋण तिर्न अलिकति ढिलो गर्दा ब्याङ्कहरू सम्पत्ति हडप्ने काम गरिरहेका छन्। ऋणीहरू समस्यामा परेको बेला नियम कानून घुमाएर लुटिहालौं भन्ने उद्देश्यका साथ ब्याङ्कहरूले यस्तो काम गरिरहेको गुनासो चौतर्फी रूपमा बढेको छ। नागरिकले बाध्यताले ऋण कर्जा चुक्ता नगरेका हुन् कि नियत ठिक नभएर भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले ऋण उठाउने बहानामा ऋणीको सम्पत्ति लिलाम गराउने ब्याङ्कहरूको नियतबारे गम्भीर हुन जरुरी छ। अहिले ब्याङ्कहरूले जसरी धितो लिलाम गरिरहेका छन् त्यो लुटेरा शैली हो। कहीं ऋणीहरू अन्यायमा परेका त छैनन् भन्ने बारे सोच्न जरुरी छ। ब्याङ्कहरू आक्रामक शैलीमा प्रस्तुत हुँदा छोटो समयमा ऋण तिर्ने जोहो गर्न नसकेर ऋणीहरूको बिल्ली बाट हुने अवस्था बुझेर उनीहरूलाई सहुलियत दिन जरुरी छ। एकातिर ब्याङ्कहरूले तरलता अभाव देखाउँदै कर्जा प्रवाह रोकेको छ भने अर्कोतर्फ ब्याजलाई चर्काउँदै लगेको छ। यस्तो अवस्थामा देशभित्र उद्योग व्यापार र व्यवसायको स्थिति खराब भन्दा खराब हुने देखिएको छ। नागरिकलाई त्रसित गर्ने गरी शुरू भएको ब्याङ्किङ लिलामी प्रक्रिया भयावह स्थितिमा पुग्नु भन्दा आगामै सरोकारवाला निकायहरूले समस्या निरूपणमा ध्यान दिने कि मुलुकको आर्थिक नीति निर्दयी हुनुभन्दा व्यावहारिक हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी दुवै सदनको अधिवेशन अन्त्य गर्नुभएको हो। संसदको हिउँदे अधिवेशन यस अघिको तुलनामा 1 महिना अघि नै अन्त्य गरिएको छ। सामान्यतया मंसिर पुसमा शुरू गरेर अधिवेशन वैशाखको दोस्रो हप्तासम्म सञ्चालन गर्न सकिन्छ। मंसिर 28 गतेदेखि बोलाइएको अधिवेशनले एउटा पनि नयाँ विधेयक पारित गर्न सकेन। विधेयक अधिवेशनको रूपमा रहेको यो अधिवेशन नाम मात्रको भएको छ। यो अधिवेशनभरि प्रमुख प्रतिपक्षी दल एमालेले संसदमा नाराबाजी कायमै राख्यो, जसका कारण सरकारले विधेयक अघि बढाउन खोजेन। अधिवेशनमा प्रतिस्थापन विधेयक नल्याएका कारण 6 अध्यादेश निष्क्रिय बनेका छन्। अधिवेशन अन्त्य भएसँगै प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता गरेको महाअभियोग प्रस्तावमाथिको छलफल अलपत्र परेको छ। फागुन 1 गते दर्ता भएको प्रस्तावमाथि अनुसन्धान गर्न फागुन 22 गते महाअभियोग सिफारिस समिति गठन गरिएको थियो भने सभामुखले महाअभियोग प्रस्तावमाथि चैत्र 2 गतेदेखि छलफल सुरु हुने गरी तोक्नु भएको थियो। यस अवधिमा संसदका 20 वटा बैठक बोलाइएको थियो, तर 11 वटा बैठक मात्रै बसे। अन्य बैठक सूचना टास गरी स्थगित भए। नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता विवादले संसदका धेरै बैठक स्थगित बने। मंसिर 28 गते बसेको बैठकमा पेश भएका 6 अध्यादेशमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश पुस 6 गते स्वीकृत भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा जित्ने दावी गर्नु भएको छ। मंगलबार काठमाडौँमा अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको तेस्रो पुनः बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा 60 देखि 70% स्थानीय तहमा एमालेले जित्ने दावी गर्नु भएको हो। उहाँले एमालेलाई निर्वाचन जित्नको लागि कसैको बैसाखी टेक्नु नपर्ने भन्दै आफूहरू प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थामा रहेकाले प्रतिस्पर्धा गर्न तयार रहेको उल्लेख गर्नु भएको हो। अध्यक्ष ओलीले चुनावी प्रतिस्पर्धा स्वस्थ गर्नुपर्नेमा जोड दिनुभयो। हुन्छ त्यो कुरा। अनि हामीले ल्याएको प्रणाली प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो कि हामीले ल्याएको प्रणाली चाहिँ
चुनाव लड्ने चुनावी प्रणाली हो कि चुनाव नलड्ने प्रणाली हो? हामीले ल्याएको प्रणाली चुनाव लड्ने प्रणाली हो, प्रतिस्पर्धात्मक प्रणाली हो, प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो। हाम्रो भनाइ कति मात्रै हो भने प्रतिस्पर्धा स्वस्थ गरौँ। अध्यक्ष ओलीले नेपालको राजनीति प्रतिगामी र जनादेश चाहने शक्ति बीचको दुई ध्रुवमा रहेको भन्दै सत्तारूढ 5 दलीय गठबन्धनले प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्ने टिप्पणी गर्नुभयो। आफूहरू भने जनताको फैसला मान्ने जनपक्षीय शक्ति रहेको उहाँको भनाइ छ। खास परमादेशबाट आएको शक्ति, प्रतिगामी शक्ति, दक्षिणपन्थी शक्ति, कम्युनिस्ट विरोधी शक्ति एकातिर छ, जो 5 दलीय गठबन्धन भनेर चिनिएको छ, र हामीले भनेको जनादेशको जनतामा सार्वभौम सत्ता छ भन्ने कुरालाई मान्ने। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन अगाडि अखिल नेपाल महिला संघको सदस्य संख्या 10 लाख पुर्याउनु पर्ने बताउनुभयो। पार्टीको नीति निर्णय र निर्देशनको पालना गर्दै गाउँ र टोल कमिटीसम्म संगठन विस्तार गर्न उहाँले निर्देशन दिनुभयो। उहाँले नेकपा एमालेमा प्रवेशको लहर चलेको पनि बताउनुभयो। आसन्न स्थानीय चुनावमा दलहरूको चुनावी एजेन्डा आफूले गरेका राम्रा कामको फेहरिस्त भन्दा पनि अन्य दलहरूको कमजोरी औल्याउनुमै केन्द्रित देखिन्छ। गठबन्धनका दलहरू एमालेलाई गाली गरेर जनता फकाउन चाहन्छन् भने एमाले पनि गठबन्धनको कार्यशैलीमा प्रश्न उठाउँदै भोट माग्ने रणनीतिमा छ। पटक पटक दलहरूको आश्वासनमा चित्त बुझाएका जनताले यो पटक पनि दलहरूको उस्तै उधारो दाउ विरुद्ध प्रश्न नगर्लान् त? स्थानीय तहको निर्वाचन नजिकै जाँदा दलहरूले चुनाव लक्षित अभियान थालेका छन्। कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एस, जसपा, लोसपा लगायतका दलहरूले चुनावी कार्यक्रम सुरु गरेका हुन्। चाखलाग्दो कुरा त के छ भने अघिल्लो निर्वाचनमा जनता सामु बोकेर गएका उनै एजेन्डा लिएर दलहरू यसपालि पनि जनलहर आफ्नो पक्षमा पार्ने दाउमा छन्। जारी कार्यकालमा चुनावका बेला दिएका आश्वासन अनुसार विकासका काम गरेर जनता रिझाएका जनप्रतिनिधिहरू देशैभरिका पालिका खोजे भने पनि नगन्ने नै छन्। त्यसैले उनीहरू अब प्रतिस्पर्धी दलहरूलाई खुइल्याउने र गाली गरेर आफ्ना कमजोरी लुकाउँदै जनतालाई रणभुल्लमा पार्ने दाउमा छन्। चुनाव लक्षित 1 महिने अभियान सुरु गरेको नेपाली कांग्रेसले तत्कालीन नेकपा नेतृत्वको सरकारको कमजोरी औल्याउने भनिसकेको छ। निर्वाचनमा आफ्नो विपक्षीको कमजोरीलाई उठाएर मतदाता आफूतर्फ आकर्षित गर्नु आम प्रचलन रहेको नेपाली कांग्रेसका नेता गुरुराज घिमिरे तर्क गर्नुहुन्छ। होइन, अब यो चुनाव लक्षित कार्यक्रम नै हो विशेष गरी, खास गरी किनभने दुनियाँका अरू प्रजातान्त्रिक मुलुकहरूमा पनि राजनीतिक दलहरूले जहाँ बहुदलीय लोकतन्त्र छ त्यहाँ राजनीतिक दलहरू चुनावको मुखमा आफ्ना आफ्ना मुद्दा लिएर जाने गर्छन् र त्यसमा तीव्र प्रतिस्पर्धा हुन्छ र यो अथवा यस्ता प्रकारका अभियानहरूमा चाहिँ राजनीतिक दलहरूले आफ्नो प्रतिद्वन्द्वीका कमी कमजोरीहरू चाहिँ सङ्कलन गरेर र आफ्ना उपलब्धिहरूलाई चाहिँ नै लिएर चाहिँ जाने हो। कांग्रेस मात्र नभएर एमाले र गठबन्धनका अन्य दलहरू पनि एक अर्काप्रति आरोपको पोको बोकेर प्रचारमा उत्रिएका छन्। गठबन्धनको चुनावी एजेन्डा तत्कालीन प्रधानमन्त्री केपी ओलीले गरेका दुई पटकको संसद विघटन अनि त्यसको रक्षाका लागि आफूहरूले निभाएको भूमिकाप्रति केन्द्रित हुने देखिन्छ। अनि यी दलहरूलाई व्याख्यात्मक घोषणासहित संसदबाट एमसीसी पास गराएका हौं यथास्थितिमा होइन भन्ने अर्को आत्मरति पनि चुनावी सभामा जनतामाझ भन्नका लागि भाषणको विषय बनेको छ भने एमालेको एजेन्डा विशेष गरी गठबन्धन सरकारले न्यायालयमा व्यथिति निम्त्याएको प्रति लक्षित हुने देखिन्छ। जबकि यो 5 वर्षे अवधिमा विकास, पूर्वाधार र सुशासन दिनमा दलहरू कति कामयाब रहे भन्ने बारेमा जनताको घर दैलोमा जाँदा जनतालाई जवाफ दिनुपर्ने थियो। यी कुराको जवाफ दिन नसकेर अरूलाई गाली गर्दै चुनावी परिणाम आफ्नो पोल्टामा पार्ने अभिष्ट राख्नु उचित नरहेको राजनीतिक विश्लेषक प्राध्यापक विजय सिलवाल बताउनुहुन्छ। लोकल इलेक्सन होस् कि नेसनल इलेक्सन होस्, पार्टीहरूले जुन एकअर्कालाई चाहिँ हिलो छाप्ने आलोचना गर्ने जुन परिपाटी छ नि, एबिसी जुनसुकै पार्टीले गरेको त्यो चाहिँ राम्रो चाहिँ पटक्कै होइन। त्यो जनतालाई त्यो भनौँ न राम्रो लाग्दैन, तर कहीँ न कहीँ भोट हाल्ने एउटा कुरो होला। तर पार्टीले त
हामी यसो गर्छौँ, हाम्रो सरकार हामी यसो गर्छौँ, हामी यस्तो गर्छौँ भने त्यसरी पो त गरेर जनताको मन जित्नुपर्ने हो। गाली गरेर मन जित्ने कुरो चाहिँ गलत हो, यो एकदम ठिक होइन। चुनाव नजिकिएसँगै जनता सामु थरीथरीका एजेन्डा र नारा बोकेर जानु आवधिक निर्वाचन प्रणालीमा परिणाम आफ्नो पक्षमा पार्न दलहरूले गर्ने स्वाभाविक गतिविधि नै हो। तर नेपालका राजनीतिक दलहरूको विडम्बना भनौं या नियति, हरेक पटकको निर्वाचनमा विकासका नारा उही हुने गर्दछन्। स्थानीय आवश्यकता र जनभावना अनुसार काम गर्न नसक्ने अनि निर्वाचन नजिकिएसँगै अरूको कमजोरीलाई चुनावी नारा बनाएर जनता सामु प्रस्तुत हुने यो प्रवृत्तिलाई के अब जनताले पत्याइ रहलान् त? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खानले संसदबाट पारित एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई आग्रह गर्नु भएको छ। मन्त्री खानले उपभोक्ता हितका लागि सरकारी एमसीसी संसदबाट पारित गराएको उल्लेख गर्दै त्यसको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई आग्रह गर्नु भएको हो। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले प्रेस स्वतन्त्रता, मानव अधिकारको रक्षा र निर्वाचनको माध्यमबाट सरकार बनाउने मुलुकले मात्रै एमसीसी परियोजना प्रस्ताव गर्न पाउने भएकाले त्यसले देश र जनताको हित नहुने भन्ने प्रश्न नउठ्ने पनि तर्क गर्नुभयो। नम्बर 3 पत्रकार साथीहरू हुनुहुन्छ, प्रेस फ्रिडम त्यहाँ हुनै पर्छ, तर मानव अधिकारको पालना भएकै हुनुपर्छ। ती देशहरूले मात्रै यो एमसीसी परियोजनालाई प्रस्ताव दिन पाउँथे। दोस्रो फेजमा चाहिँ प्रस्ताव हामीले दिने हो भने पनि त्यो कन्डिसन हामीले पालना गरेकै हुनुपर्छ। कार्यक्रममा बोल्दै प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले खाने तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुमा ह्वात्ते मूल्य वृद्धि हुँदा पनि उपभोक्ता अधिकार कर्मीहरू चुप लागेर बसेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सरकारले बजार अनुगमन नगरेकै कारण मूल्य वृद्धि भएको उल्लेख गर्दै त्यसमा ध्यान दिन पनि सचेत गराउनु भएको छ। व्यापारीहरूले तेस्रो मुलुकबाट आयात गरेर ल्याएको खाने तेल फेरि प्याकिङ गरेर त्यतै पठाउँदा नेपालमा खाने तेल अभाव भएको तर्फ उल्लेख गर्दै सभापति श्रीवास्तवले सरकारले त्यसबारे छानबिन गरेर यथार्थ कुरा बाहिर ल्याउनु पर्ने बताउनुभयो। खाने तेलको कस्तो रहेछ सिस्टम भन्दाखेरि तेस्रो मुलुकबाट खाने तेल यहाँ ल्याउने, त्यसलाई फेरि प्याकिङ गर्ने, फेरि तेस्रो मुलुकमा पठाउने। नेपालमा खपतको लागि समेत उनीहरूले कन्डिसाइड गर्ने नछोड्ने र जसले गर्दाखेरि स्कार्सिटी हुन्छ अनि भाव वृद्धि भएर गइरहेको छ। सभापति श्रीवास्तवले बजार अनुगमनको कामलाई सरकारले तीव्रता नदिएको महँगी छने बढेर जाने पनि चेतावनी दिनुभयो। नेपाल र साउदी अरब बीच जनरल कोअपरेसन एग्रिमेन्ट सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। मंगलबार बिहान सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको नेपाल र साउदी अरब परराष्ट्र मन्त्री स्तरीय बैठकमा उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र साउदीका तर्फबाट साउदी विदेश मन्त्री फैसल बिन फरहान अल साउदले हस्ताक्षर गर्नुभएको छ। यो सम्झौता पत्रमा हस्ताक्षर भएपछि नेपाल र साउदी अरब बीच सञ्चार, शिक्षा, संस्कृति, उद्योग, खेलकुद लगायतका क्षेत्रमा सहकार्य गर्ने बाटो खुलेको परराष्ट्र मन्त्रालयले जनाएको छ। साउदी अरब नेपाली श्रमिकका निमित्त प्रमुख गन्तव्य देश बनेको छ। साउदी अरेबियामा करिब 4 लाख नेपालीले रोजगारी पाएका छन्। 2 दिने नेपाल भ्रमण सकेर साउदी विदेश मन्त्री तथा राजकुमार साउद मंगलबार फर्किनु भएको छ। यसअघि उहाँले मंगलबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबासँग शिष्टाचार भेटवार्ता गर्नु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
स्थानीय निर्वाचन नजिकिँदै जाँदा दलहरू गाउँ पस्न थालेका छन्। चुनाव आउन 2 महिना मात्रै बाँकी रहँदा दलहरू कसरी परिणाम आफ्नो पक्षमा पार्न सकिएला भनेर रणनीति बुन्दैछन्। संहितापछिको पहिलो चुनावबाट निर्वाचित भएर 5 वर्षे कार्यकाल सक्ने लागेका स्थानीय तहका जनप्रतिनिधिहरूले सिंहदरबारको अधिकार स्थानीय तहसम्म कुन हदसम्म प्रत्याभूत गराउन सके त? स्थानीय तहको निर्वाचन आउन अब 2 महिना मात्र बाँकी छ। एमसीसीको उल्झनबाट पार भएका दलहरू अब चुनाव केन्द्रित भएका छन्। सरकारको नेतृत्वकर्ता दल नेपाली कांग्रेस 1 महिने चुनावी अभियान सुरु गरिसकेको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित अन्य दलहरूले पनि चुनावलाई केन्द्रमा राखेर गतिविधि सञ्चालन गर्न थालेका छन्। संघीय संरचना गएसँगै संघीयता कार्यान्वयनका पक्षमा विभिन्न टिक्का टिप्पणी भइरहँदा संघीयता कार्यान्वयन यो चरणमा स्थानीय सरकारका केही जटिलता भए पनि बिस्तारै सफल हुँदै जाने माओवादी केन्द्रकी नेत्री सत्या पहाडीको बुझाइ छ। शून्यतामा रहेका ऐनहरू निर्माण गर्ने, शून्यतामा रहेको व्यवस्थाको चाहिँ एउटा संरचना निर्माण गर्ने कुरो निकै नै महत्त्व र निकै नै कठिन कुरा हो। संघीयतामा जाँदै गर्दा धेरै मुलुकहरू संघीयतालाई चाहिँ प्र्याक्टिस गर्न नसकेर पछाडि फर्केका उदाहरणहरू पनि छन्। तर हाम्रो मुलुकमा पहिलो 5 वर्ष नै संघीयताले आफ्नो अस्तित्वलाई यति राम्रोसँग इस्ट्याब्लिस गर्यो, यो राज्यको लागि धेरै ठुलो चाहिँ परिणाम हो भन्ने लाग्छ। वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनको मिति नजिकै गर्दा प्रमुख दलहरू चुनावी रणनीति सहित गाउँ त पस्न थालेका छन्। तर ती दलहरूले विगतका निर्वाचनमा गरेका बाचाहरू पूरा भए या भएनन् भनेर समीक्षा गर्ने समय पनि आएको छ। सत्तारूढ दल नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीले निर्णयसहित अभियान घोषणा गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सातै प्रदेशमा प्रशिक्षण सकेर चुनाव केन्द्रित थप गतिविधि गर्दैछ। जनता समाजवादी र लोकतान्त्रिक समाजवादी सहित केही पार्टी गृह कार्यमा छन्। दलहरू गाउँ पसेपछि चुनावी सरगर्मी बढ्दैछ। दलहरू भोट माग्न मात्रै जाने भन्दा पनि संघीयताको पहिलो आधार स्थानीय सरकारलाई थप बलियो बनाएर कसरी स्थापित गर्न सकिन्छ भन्ने बारे सोच्न आवश्यक रहेको विश्लेषकहरू बताउँछन्। स्थानीय निकायमा एउटा पार्टी र अर्को पार्टीभित्रको मतभेद छ। अब त्यो पार्टीको मतभेदको विवादले जनता पिल्सिएको छ। आखिर त निर्वाचनमा पार्टी हो त, दल हो नि, तर निर्वाचन पछि त सबै नेपाली नै हो, स्थानीयवासी। त्यहाँ सेवा सुविधा दिनेमा पनि विभेदहरू देखिएको छ। त्यसैले गर्दा उजुरी परेको छ। अनि स्थानीय निकायमा खर्च अत्याधिक बढेको छ। उत्पादनमूलक काम हुनै सकेको छैन, कर बढेको छ। त्यसैले अब यो स्थानीय निकायलाई चुनावमा चाहिँ युवाहरूलाई मोटिभेट गर्ने, भ्रष्टाचार रहित यिनीहरूलाई भत्ता दिने होइन, राजनीतिक दलहरूले उहाँलाई सङ्कल्प गर्नु पर्यो सेवाको रूपमा काम गर्ने। अधिकार सम्पन्न स्थानीय सरकारले पालिकाहरूलाई विकास र सुशासन सहित जनतालाई सुलभ सेवा दिनतर्फ अग्रसर हुनु पर्दथ्यो। तर गाउँ गाउँका सिंहदरबारमा बस्ने जनप्रतिनिधिहरूले पनि पदमा पुगेपछि सेवाभन्दा सत्ता र शक्तिको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपबाट मुक्त हुन सकेका छैनन्। यस आरोपको बचाउ उनीहरू कसरी गर्छन् त? केन्द्रीय सरकारको चाहिँ एक किसिमले यो जब स्थानीय सरकारलाई चाहिँ सिंहदरबारको अधिकार गाउँघरमा भनेर दिइसकेपछिको अवस्थामा त्यो 8 मिटरभन्दा बढीको बाटोहरू समातेर बस्नुपर्ने आवश्यकता के छ र? सकिन्छ बजेट दिउँ, सकिन्न भने ल अब उपरान्त 8 मिटरभन्दा बढीको बाटो पनि स्थानीय सरकारकै हो भनेर ऐनमा संशोधन गरिदिनुहोस्, हामी त्यो गर्न चाहिँ तयार छौँ। स्थानीय सरकार संघीय संरचनामा सबैभन्दा आधारभूत तहको सरकार हो। कार्य सम्पादनको हिसाबले राज्यको सबैभन्दा सक्रिय र जनताको नजिक भएको अनुभूति दिलाउने वास्तविक सरकार भएका कारण राजनीतिक दलहरूले यसलाई आफ्नो राजनीतिक स्वार्थका निम्ति प्रयोग मात्र गर्ने भन्दा पनि यसलाई थप मजबुत बनाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। सरकारले त्रिभुवन विश्वविद्यालयलाई नेपालको उच्च शिक्षा सुधार केन्द्रको रूपमा विकास गर्ने भएको छ। उच्च शिक्षामा रहँदै आएको परीक्षा प्रणाली, पठन पाठन, शिक्षण सिकाइ प्रक्रिया र विश्वविद्यालयको भौतिक संरचनालाई समेत परिमार्जन गर्ने गरी विश्वविद्यालयलाई सुधार केन्द्र बनाउन मन्त्रालयमा छलफल भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बताउनुभयो। मंगलबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय भवन शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। आमूल रूपमा सुधार गर्ने, यसको परीक्षा प्रणाली, यसका पठन पाठन र शिक्षण सिकाइ प्रक्रिया र यो विश्वविद्यालयका भौतिक निर्माण
र यो विश्वविद्यालयमा मातहत रहेका विषयवस्तु र कोर्स अफ स्टडीलाई परिमार्जन गरेर यो विश्वविद्यालय स्वाभाविक रूपमा सेन्टर अफ एक्सलेन्सको रूपमा अगाडि बढाउने गरी हामी गम्भीर छलफलमा छौँ। 2072 सालको भूकम्पले क्षति पुगेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय पुनर्निर्माण गर्न भारत सरकारले 50 करोड अनुदान दिएको छ। शिलान्यास कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले यो परियोजना भारत र नेपाल बीचको बहुपक्षीय एवं बलियो विकासको साझेदारीको प्रमाण भएको बताउनुभयो। Under the Government of India's grant assistance of $50 million in the education sector. This project has started with a vision, and the vision is to build an all-inclusive architectural infrastructure with modern facilities that defines what a full-fledged library should be. भूकम्पपछिको पुनर्निर्माणका लागि भारतले नेपाल सरकारलाई 250 मिलियन अमेरिकी डलर अनुदान प्रदान गर्ने प्रतिबद्धता गरेको छ। सो रकम मध्ये 50 मिलियन अमेरिकी डलर शिक्षाको क्षेत्रमा खर्च भइरहेको छ। नेपाली कांग्रेसका नेता राधेश्याम अधिकारीले शिक्षा मन्त्रालय संविधान विपरीतको बाटोमा गएको आरोप लगाउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै नेता अधिकारीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले शिक्षा मन्त्रालय र शिक्षक प्रतिनिधिहरूसँग भएको 51 बुँदे सहमतिले संविधानलाई चुनौती दिएको आरोप लगाउनु भएको छ। उहाँले आधारभूत शिक्षा र आधारभूत स्वास्थ्य सबै नेपालीमा पुर्याउन ढिलाइ भइसकेको समेत बताउनुभयो। बुद्धि सहमति हो शिक्षा मन्त्रालय र शिक्षक प्रतिनिधिहरूसँग। मलाई शिक्षक प्रतिनिधिहरूले के मान्नुभयो, सरकारले के दिन्छु भने त्यहाँ मेरो चासो भएन। तर त्यो 51 बुद्धि सहमतिमा हेर्नुभयो भनेदेखि त्यो सिधै तपाईँ के छ भन्दाखेरि हाम्रो अहिले भइरहेको व्यवस्थालाई च्यालेन्ज गर्ने गरेर संविधानलाई च्यालेन्ज गर्ने गरेर भएको छ। म यति मात्रै टिप्पणी गर्न चाहे र त्यसमा मैले त्यो दिन मलाई बोलाउँदाखेरि मैले भने यो संविधानको बाटो एकातिर अर्कोतिर चाहिँ शिक्षा मन्त्रालय जाने हो, यो छुट कसले कसलाई दिन्छ थाहा छैन, यसै गरेर जाने हो भने हामी कहाँ पुग्छौँ यो पनि थाहा छैन भनेर मैले भन्नुपर्ने स्थितिसम्म आयो। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्माले शिक्षा र स्वास्थ्यको क्षेत्रमा अझै संहिता लागू हुन नसकेको धारणा राख्दै 2028 सालको शिक्षा ऐनले 2078 सालमा नेतृत्व गर्न नसक्ने भन्दै गुणात्मक नीतिगत शिक्षा ऐन नभएसम्म देशको विकास हुन नसक्ने बताउनुभयो। अहिलेसम्म नै शिक्षा 28 सालको शिक्षा ऐनलाई बोकेर हामी हिँडिरहेका छौँ। पोलिसी सिफ्ट नभएसम्म, गुणात्मक रूपमा नीतिगत सुधार नभएसम्म जे जति छ भएको चिजहरूलाई हामीले चाहिँ सुधार गर्न जान्छौँ भन्ने होइन। सुधार चाहिँ नीतिगत सुधार नै हो, राष्ट्रिय चेन्ज हो। त्यस्तै नेकपा एमालेका नेता भीम रावलले राष्ट्रियता सम्बन्धीका धेरै विषयहरूमा सांसदहरू नै एकरूपता हुन नसकेको बताउँदै राष्ट्रियताका सम्बन्धमा सरकार र प्रधानमन्त्रीलाई घचघचाउन आवश्यक रहेको बताउनुभयो। हामीले हेऱ्यौँ भने थुप्रै विषयहरूमा चाहे ती राष्ट्रियतासँग सम्बन्धित हुन् या लोकतन्त्रसँग सम्बन्धित हुन्, जीविकासँग सम्बन्धित हुन्, ती विषयमा अझै पनि हाम्रो एउटा राष्ट्रिय भावधारा स्थापित नभए जस्तो प्रतीत हुन्छ, त्यस्तो महसुस हुन्छ। यी कुराहरूलाई ठिक ठाउँमा ल्याउन सरकारलाई घचघच्याउने, स्वयं प्रधानमन्त्रीजीलाई निर्देशित गर्ने यो त्यस्तो अनुगमन समिति हो। हामीले त्यसैको परिकल्पना गरेका हौँ त्यति बेला। यसैबीच राष्ट्रिय सभा अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले पदावधि सकेका 3 जना राष्ट्रिय सभा सदस्यहरूलाई विदाई गरेको छ। विदाई भएका सदस्यहरूमा राधेश्याम अधिकारी, दिननाथ शर्मा र रामलखन चमार हुनुहुन्छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी नेतृत्वले आफ्ना मान्छेलाई छान्दा समग्र पार्टीलाई असर पारिरहेको आरोप लगाउनु भएको छ।
मंगलबार नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंह सहितका पदाधिकारीलाई बधाई तथा शुभकामना व्यक्त गर्दै नेता सिंहले यस्तो आरोप लगाउनु भएको हो। उहाँले हरेक निर्वाचनमा चाप्लुसी गर्ने व्यक्तिहरूले उम्मेदवारी पाउने गरेको प्रतिलक्षित गर्दै आफ्ना मान्छेहरूलाई स्थानीय तह, प्रदेश तथा संघीय निर्वाचनमा उम्मेदवार बनाउने परिपाटीका कारण सिंगो पार्टीलाई असर परिरहेको बताउनुभयो। विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नु पर्यो। अब चाहिँ सिफारिस गर्दाखेरि एक महिला सहित 3 जना चाहिँ यो चाहिँ सम्भावित उम्मेदवारहरूलाई चाहिँ सिफारिस गर्नुपर्छ भन्छ हैन, वडा लेभलदेखि लिएर। तर अब चाहिँ कांग्रेसमा चाहिँ देखा परेको कसो भन्दाखेरि कोहीसँग सबैको चाहिँ प्रिय पात्र हुनु खोज्ने अनि चाहिँ विधि विधान अनुसार चाहिँ पालना नगराउने अनि भन्नेमा चाहिँ 3 जनाको सिफारिस भन्ने अनि त्यसमा चाहिँ 15 जना 20 जना पठाएपछि त अनि कहाँबाट चाहिँ राम्रोसँग हुन्छ। त्यस्तै नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले नेपाली कांग्रेसको नेतृत्वको सरकार बनेपछि निर्माण व्यवसायीहरूले राहत महसुस गरेको बताउँदै आफूले निर्माण व्यवसायीहरूको हक हितका लागि काम गर्ने र निर्माण क्षेत्रमा रहेका विकृतिलाई समाधान गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। व्यवसायीको लागि यो सरकार पछिल्लो सरकार भन्दा बढी जिम्मेवार भएर व्यवसायिकहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढेको छ। त्यसमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र चुनावको अघिल्लो दिन 11औं संशोधन ल्याएर हामीमाथि जुन उमङ्ग आएको छ त्यसलाई कायम राख्नलाई र सीमित निर्माण व्यवसायीहरूको हातमा चाहिँ मुलुकको निर्माणको बागडोर जुन गएको छ र त्यसबाट धेरैवटा विकृतिहरू जुन आएको छ त्यसलाई चाहिँ न्यून गर्ने काम चाहिँ 11औं संशोधनले गर्नेछ। त्यसलाई कार्यान्वयन गराउने मेरो प्रमुख जिम्मेवारी हुनेछ। अध्यक्ष सिंहले गत कार्यकालमा भन्दा नयाँ कार्यकालमा आफूले निर्माणका काममा गरेको अठोटलाई पूरा गर्ने बताउनुभयो। उहाँले कोरोनाका कारण अस्तव्यस्त बनेको निर्माण उद्योगलाई सही बाटोमा ल्याउन अबका दिनमा तीव्र गतिमा काम अघि बढाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी वैशाख 30 गते देशमा स्थानीय तहको निर्वाचन हुन लागेको छ। निर्वाचनको लागि जनप्रतिनिधिहरू पार्टीका विभिन्न कार्यक्रम गर्दै गाउँ गाउँमा पुग्न थालेका छन्। तर दाङका नागरिक भने जनप्रतिनिधिहरूसँग सन्तुष्ट छैनन्। विगतमा पनि निर्वाचनको समयमा जनताको घर दैलोमै पुगेर विभिन्न किसिमका आश्वासन दिँदै भोट माग्ने र जितेपछि जनताको समस्याहरूको सम्बोधन नगरेको भन्दै नागरिकहरू आक्रोशित भएका हुन्। देश संघीयतामा गएपछि पहिलो पटक भएको निर्वाचनबाट चुनिएका स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्षीय अवधि सकिने लाग्यो। यसबीचमा जनता सामु उनीहरूका सुख दुःख सुन्न कमै मात्र पुग्ने जनप्रतिनिधिहरू निर्वाचनको मिति तोकिएसँगै रात दिन नभनी गाउँ गाउँमा पार्टीका कार्यक्रम र पार्टी प्रवेश कार्यक्रम गर्नमा व्यस्त छन्। विगतमा निर्वाचनको समयमा मतदातासँग गरेको वाचा कतिले पूरा गरे भने कतिले गफैमा बिताए। निर्वाचनको समयमा धेरै आश्वासन दिने तर जितेर गएपछि सबै बिर्सने गरेकाले जनप्रतिनिधिसँग आम नागरिक खुसी छैनन्। समस्या बुझ्नु त के आएर कोही पनि आएको छैन, अहिलेसम्म कोही पनि आएको छैन। 5 वर्षको अन्तरालमा विकास निर्माण पनि लगभग भएको छैन भन्दा पनि हुन्छ। अब यसलाई पनि के भएको भन्ने हो। जनप्रतिनिधि त अब विकास निर्माणका कामहरू गर्ने योग्य व्यक्तिहरू छान्ने योजना हो के। पार्टी भनेर पार्टीमा गरेर कामै छैन। व्यक्ति योग्य व्यक्ति देखियो भने त्यसलाई छान्न सकिन्छ। जनप्रतिनिधिहरू 5 वर्षसम्म कता लुकेका बसे। अब निर्वाचन आयो, पार्टी प्रवेश गराउने तौरमा दौडेका छन्। यो जनताको मन जितेर राजनीति गर्नुभन्दा पनि कसरी हुन्छ जनतालाई भुलभुलैया पारेर सत्तामा पुग्ने एउटा खेल बन्दैछ। यो ठिक होइन। जनताको बिचमा सदैव जानुपर्छ र जनताका सँगै बस्नुपर्छ, जनताको काम गर्नुपर्छ अनि जनताको मन जित्न सकिन्छ। हालका जनप्रतिनिधिहरूले निर्वाचनको बेला ल्याएका एजेन्डाहरू केही पूरा भए पनि अझै धेरै गर्न बाँकी हुँदा नागरिकहरू रुष्ट भएका हुन्।
स्थानीय तहका जनप्रतिनिधिहरूले स्थानीयको समस्या समाधान भन्दा पनि ठूलठूला योजनाहरूलाई मात्र प्राथमिकता दिएको स्थानीयको गुनासो छ। ठुला ठुला योजनाहरू देख्ने हामीलाई चाहिएको थियो साना साना पुल पुलेसाहरू बिहान उठ्ने बित्तिकै फुट्ट नाग्ने एउटा पुल चाहिएको थियो, बाटो, खानेपानी, विद्युत सुविधाहरू हामीलाई चाहिएको थियो। तर यद्यपि अहिलेको सरकारले चाहिँ ठुला ठुला योजना मात्रै ल्यायो, जो कि हाम्रो यो जनताका आशा भन्दा पनि ठुला योजनाहरू ल्याएर ती ठुला योजना पनि सम्पन्न भएन। स्थानीय तहका जनप्रतिनिधिहरूले भने प्रदेश र संघको बजेटबाट निर्माण भएका विकासहरू पनि आफूहरूले नै गरेको दावी गर्दै आएका छन्। उनीहरूले आफूले मतदाता सामु निर्वाचनमा गरेका बाचाहरूमध्ये धेरै पूरा गरेको र केही मात्र बाँकी रहेको प्रतिक्रिया दिएका छन्। मतदाताले जनप्रतिनिधिहरू निर्वाचनपछि नआएको गुनासो गरिरहँदा उनीहरू भने पटक पटक मतदाताको माझ गइरहेको दावी गर्छन्। हामीले प्रतिबद्धता पत्रमा लेखेका कामहरू त्योभन्दा पनि अझ धेरै काम हामीले गरेका छौँ भन्ने हाम्रो दाबी हो। तिनीहरू कुनै न कुनै रूपमा गाउँमा गएका छौँ। विकास निर्माणका हिसाबले, टोलका हिसाबले, समितिका हिसाबले समिति निर्माण गर्दा हरेक ठाउँमा, हरेक टोलमा तपाईँको गाउँपालिका अध्यक्ष पुगेको छैन भने वडा अध्यक्ष पुगेको छ, वडा अध्यक्ष पुगेको छैन भने सदस्य पुगेको छ। त्यसरी चाहिँ हामी त्यो जनताको माझमा छौँ र जनताका आकाङ्क्षाहरू धेरै वात्तै बढेको, लोकतन्त्र पछाडि धेरै बढेको हुनाले त्यो लोकतन्त्रका आकाङ्क्षाहरू पुरा हुन सकेका छैनन्। यो तपाईँको हामीले चाहिँ प्राथमिकीकरण गरेर काम गर्ने बेलामा कुनै टोलका साथीहरूले भनेको कुरा अहिले पुरा हुन सकेका हुन, यद्यपि उहाँहरूलाई त्यो समस्या लागिराखेको होला। तर वडाको नजरबाट हेर्ने बेलामा त्यहाँभन्दा जटिल समस्या अन्यत्र छ नै भन्दै हामीले चाहिँ अन्यत्र बजेट विनियोजन गर्दै काम गरेको स्थिति हो। त्यसकारणले उहाँहरूलाई कतिपय साथीहरूलाई चाहिँ हामीलाई वडाले हेर्दिएन, सुन्दिएन भन्ने लागेको होला। तर उहाँहरूको पनि समस्या हल हुन्छ, पालो क्रमशः आउँछ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। कुन स्थानीय तहमा कसले कति काम गरेका छन् भन्ने आम नागरिकलाई राम्रोसँग थाहा छ। तर निर्वाचन आएपछि गाउँ गाउँमा देखिने जनप्रतिनिधिलाई 5 वर्षसम्म भेट्नै गाह्रो भयो। त्यसैले भाषणमा मात्र नभई जनताका समस्यालाई सम्बोधन गर्न सके मात्र जनताले विश्वास गरेर भोट दिनेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले शहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालन गरेको छ। मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 ले स्थापना गरेको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री तथा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उद्घाटन गर्नुभएको हो। ज्ञानेश्वरमा प्रवर्धन केन्द्र उद्घाटन गर्दै पूर्व स्वास्थ्य मन्त्री थापाले आफू स्वास्थ्य मन्त्री रहेको बेलामा काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिकामा नागरिकलाई सेवा दिने उद्देश्यले शहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने काम अघि बढेको बताउनुभयो। आफू सरकारसँग बाहिरिएसँगै सो काम अलपत्र परेको उल्लेख गर्दै उहाँले हाल आफ्नै सक्रियता र स्थानीय जनप्रतिनिधिहरू समेतको सक्रियतामा केन्द्र सञ्चालन गर्न सफल भएको बताउनु भएको छ। हाम्रो सोचाइ के हो त भन्ने कुराको सन्दर्भमा चाहिँ यो हाम्रो अर्बन हेल्थ सेन्टर वडा नम्बर 30 को अर्बन हेल्थ सेन्टर हो। यो अर्बन हेल्थ सेन्टरले आज हामीसँग अहिले डाक्टर आरती भुल्छ, उहाँ जिपी हो, फ्यामिली फिजिसियन हो। तपाईँले अहिले बेलायतमा गएर हामी त्यहाँ नेसनल हेल्थ सर्भिस हेऱ्यो भनेदेखि भने बेलायतको कुनै पनि नागरिकले आफ्नो कहीँ यदि इमर्जेन्सी बाहेक छ भनेदेखि भने सामान्यतः इमर्जेन्सी बाहेक छ भने जिपीलाई नभेटिकन हस्पिटल जान पनि पाउँदैन। हाम्रो जो सिधा गएर म टिचिङमा जान्छु, यहाँ जान्छु भने पाइँदै पाइँदैन। उहाँले आगामी दिनमा फिजियोथेरापी सेवा पनि सुरु गर्ने उल्लेख गर्नुभएको केन्द्रले जनस्वास्थ्य प्रमुखको निगरानीमा स्वास्थ्य कर्मीहरूले वडाभित्रको सम्पूर्ण घरमा गएर स्वास्थ्य सम्बन्धी अनुगमन गर्ने बताएको छ। राजस्व अनुसन्धान विभागले क्रिप्टोकरेन्सीमा संलग्न भएका दाबीसहित 2 जना विरुद्ध 9 करोड 74,69,000 बिगोसहित मुद्दा दायर गरेको छ। विभागले मंगलबार काठमाडौँ जिल्ला अदालतमा मोरङ रतुवा माईका पुष्कर श्रेष्ठ र विनिता लिम्बू विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूले विभिन्न खालका एप्सहरूको प्रयोग गरेर अवैध रूपमा अनलाइन मार्फत कारोबार गरेको विभागको दाबी छ। उनीहरू क्रिप्टोकरेन्सीमा संलग्न भएको विभिन्न बैंकका स्टेटमेन्टहरू
बरामद गरेका मोबाइलमा प्राप्त डाटा कल डिटेल विवरणबाट क्रिप्टो करेन्सीमा संलग्न भएको स्पष्ट हुने विभागले उल्लेख गरेको छ। श्रेष्ठ र लिम्बुले मोबाइलमा विभिन्न एप्सहरू प्रयोगमा ल्याएर विदेशी विनिमय अमेरिकी डलर सम्बन्धी कसुर गरेको अभियोग पत्रमा उल्लेख छ। पुष्कर श्रेष्ठले विभिन्न बैंकबाट 7,57,71,900 रुपियाँ तथा लिम्बुले 9,74,69,983 रुपियाँको अवैध कारोबार गरेको देखिएको छ। यसैबीच नेपालमा क्रिप्टो करेन्सी अन्तर्गतका बिटकोइन, हाइपर नेटवर्किङ, अनलाइन जुवा जस्ता कुनै पनि वेबसाइटहरू नक्सली भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायी कम्पनीहरूलाई पत्र लेख्दै कुनै पनि डिजिटल मुद्रा कारोबार गर्ने तथा नेटवर्किङ व्यवसाय गर्ने वेबसाइटहरू तथा एपहरू बन्द गर्न निर्देशन दिएको छ। वर्चुअल मुद्रालाई पुनः निस्तेज गर्ने गरी अर्थ मन्त्रालय मन्त्री परिषदको निर्णय अनुसार यस्ता वेबसाइटहरू एपहरू बन्द गर्न पत्र आए अनुसार प्राधिकरणले यस्तो निर्देशन दिएको जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो 3 कारोबार दिनमा 150 अङ्कभन्दा बढीले उकालो लागेको नेप्से मङ्गलबार दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक मङ्गलबार 17.15 अङ्कले घटेर 2650.97 बिन्दुमा झरेको हो। मङ्गलबार इमर्जिङ नेपाल लिमिटेडको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यसैगरी सगरमाथा इन्स्योरेन्स र सोल्टी होटेलको सेयर मूल्य 6.5% भन्दा बढीले बढेको छ। युनाइटेड इदी मार्दीको मूल्य करिब 6% ले बढेको छ। 20% बोनस र 20% नगद लाभांश वितरण गर्ने घोषणा गरेको नेपाल टेलिकमको सेयर मूल्य भने 5.13% ले घटेको छ। त्यस्तै मैलुङ खोला जलविद्युतको सेयर मूल्य करिब 5% ले घटेको छ। कारोबार रकमका आधारमा नेपाल टेलिकम नै शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 34 करोड 23 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी अपी पावर, नेपाल लाइफ इन्स्योरेन्स र नेपाल लाइफ इन्स्योरेन्सको 10 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। विश्रामपछि स्वागत छ। माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। बैंक ऋणका कारण मध्यम तथा निम्न वर्गीय ऋणीहरू टाट पल्टिने अवस्थामा। कोरोनाको कारण डुबेका व्यवसायीमाथि बैंकिङ क्षेत्र आक्रामक बन्दा ऋणीहरू सम्पत्ति गुमाउन बाध्य। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य। अधिवेशनभरि प्रमुख प्रतिपक्ष एमालेको नाराबाजी कायमै। स्थानीय चुनावमा दलहरूले गरेका राम्रा कामको भन्दा पनि अन्य दलको कमजोरी औलनमै केन्द्रित। पटक पटक आश्वासनबाट मात्रै दिक्क भएका जनता मनाउन दलहरूलाई सकस। आगामी निर्वाचनमा कम्तीमा 60% स्थानीय तहमा जित हात पार्ने एमाले अध्यक्ष केपी ओलीको दाबी। एमालेलाई निर्वाचन जित्नका लागि कसैको बैशाखी टेक्नु नपर्ने जिकिर। एमसीसीको पक्षमा बोलिदिन उपभोक्ता अधिकार कर्मीहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। एमसीसीले देश र जनताको हित नहुने भन्ने प्रश्न नउठ्ने तर्क। चीनमा पुनः कोरोना संक्रमण बढ्दै मंगलबार मात्रै 5280 जनामा संक्रमित भेटेपछि करिब 3 करोड जनसङ्ख्या लकडाउनमा। शून्य कोरोना रणनीतिमा बाधा। र साफी अन्डर 18 महिला च्याम्पियनशिप फुटबलमा भारतको फराकिलो जित। 12 सँग नेपाल 7-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।